नमस्ते गोर्खा टिभी हेरिराख्नु भएको जम्मै दर्शकबिन्दुलाई स्वागत गर्दै भर्खरै यहाँ हामी बेसी उपस्थित हुनुहुन्छ ऐतिहासिक पलको ऐतिहासिक घडी एकछिन पछि नै र भोलि बिहान हुने साथसाथ गोर्खाहरूको इतिहास रच्ने जुन चाहिँ ठाउँ हो यो गुवाहाटीको खानापारा ठाउँ हो र यस गुवाहाटी खानापारा को मैदानमा भोलिदेखि नै गोर्खा संघ केन्द्र समितिको सत्रतमर्षिक अधिवेशन सुरु हुनेवाला छ र हामी बिच उपस्थित हुनुहुन्छ गोर्खा छात्रसङ्घको केन्द्रीय समितिको उपसभापति सञ्जीव कुमार लिम्बू हामीसँग उपस्थित हुनुहुन्छ र सर तपाईँलाई हामी स्वागत गर्न चाहन्छु धन्यवाद र सर जुन ऐतिहासिक जुन चाहिँ गुवाहाटीको यस ठाउँमा अधिवेशन गइरहेछ तपाईँहरूको उपस्थितिको बारेमा हाम्रो दर्शकलाई के बताइदिनुहुन्छ भोलि यानि कि चौबिस डिसेम्बर दुई हजार तेइसदेखि प्रारम्भ हुनु गइरहेको सत्रौँ केन्द्रीय द्विवार्षिक अधिवेशन आक्सुको तथा द्वितीय उत्तर पूर्वाञ्चल महोत्सव नर्थ इस्ट गोर्खा फेस्टिभल प्रारम्भ हुनु जाँदैछ तपाईँहरूको आँखाको सामु नै या क्यामेरामा तपाईँहरूले देखाउन सक्नुहुन्छ कि प्रस्तुति सबै तुङ्गमा या सम्पन्न भइसकेको छ प्रस्तुति भन्दाखेरि सबैभन्दा पहिलो प्रस्तुति चाहिँ के भने यसमा जति पनि अब हाम्रो पा पाहुना मात्रै नभएर सहभागी अंश ग्रहण गर्नेहरूदेखि लिएर दर्शकदेखि लिएर गोर्खा आम जनता जति पनि आउनुहुन्छ उहाँहरूको सुविधाको लागि सबसेभन्दा पहिले बस्ने सुविधा रात्रि यापन गर्ने सुविधा दस हजारजनालाई सक्ने व्यवस्था गरिएको छ खानाको व्यवस्था एक हजार एकपल्टमा एक हजार गरेर दिनभरि नै खानाको व्यवस्था गरिएको छ त्यसको साथ, साथ यहाँ अब तपाईँहरूकोले देख्नुभएको छ जुन पण्डालमा करिबन एकैपल्टमा बिस हजारजना बस्नु सक्ने पण्डालहरू यो यत्रो ठुलो खेल मैदानमा सम्पूर्ण व्यवस्थाहरू आज मध्यरात्रिभित्रमा सम्पन्न हुनेछ र त्यसर्थ सम्पूर्णलाई प्रस्तुति सम्पन्न हुनु आँटिसकेको छ तपाईँहरू पनि तर्खर भएर हाम्रो द्वितीय गोर्खा महोत्सवमा उपस्थित हुनु यसै तपाईँको च्यानल मार्फत हार्दिक अनुरोध गर्दछु तपाईँ तपाईँबाट हामी धेरै कुरा हामी जान्नु पनि पायौँ र यो के भन्छ तपाईँको जुन चाहिँ प्रतिनिधि सभा सबैभन्दा ठुलो कुरा प्रतिनिधि सभामा यसचोटि नलो सभापति मूल सचिवको सम्भावना कता धेरै पल्ला भारी जस्तो अनुभव हुन्छ सुनिल छेत्री या फेरि पनि हाम्रो अर्जुन छेत्रीकै हुनु छ यस बारेमा चाहिँ म अहिले तपाईँहरूलाई खुलासा गर्नु चाहिँ अनुचित ठान्दछु किनकि भोलि तपाईँहरूले भोलि साँझभित्रमा एकदम आक्सुका ऐतिहासिक सिद्धान्तहरू सुन्नु हुने पाउ सुन्नु पाउनुहुनेछ त्यसर्थ भोलिसम्मको लागि तपाईँहरू पर्खिदिनु र भनी म अनुरोध गर्दछु